प्यारा विद्यार्थी भाइ बहिनीहरू, लोगारिथम सम्बन्धी यो अन्तिम भिडियो हो। यसमा हामी एन्टी लोगारिथम र केही हिसाबहरू हेर्नेछौँ। सो लेट्स गेट स्टार्टेड। एन्टी लगको कन्सेप्ट बुझ्नुस्। लग बेस 10 100 को भ्यालु 2 आउँछ, यो तपाईहरूलाई थाहा छ। अब एन्टी लग बेस 10 अनि 2 यसको मान 100 हुन्छ। भन्नुको अर्थ दिस 100 इज कॉल्ड एन्टी लग अफ 2 टु द बेस 10। अब एन्टी लग यो त सजिलो छ, 10 बेसमा 100हरू छ, यो हामीले निकाल्न सक्यौँ। तर कहिलेकाहीँ डेसिमल नम्बरमा आउँछ जुन हामी क्याल्कुलेट गर्न सक्दैनौँ। त्यसको लागि हामीले टेबल हेर्नुपर्छ। एन्टी लग टेबल हेर्ने प्रोसेस पनि सेम नै हो जसरी लगमा हेर्नु भएको छ, तर अलिकति फरक के छ कि लगमा हामी सुरुदेखि लिन्छौँ, सुरुको अङ्कदेखि लिन्छौँ, तर एन्टी लगमा दशमलव पछाडिको अङ्क लिनुपर्छ। एउटा इक्जाम्पल हेरौँ। फाइन्ड एन्टी लग 1.7068। एन्टी लग निकाल्नको लागि हामीले सबभन्दा पहिला यो दशमलव पछाडिको दुईटा अङ्क लिनुपर्छ। लगमा सुरुदेखि लिनु होला, तर एन्टी लगमा दशमलव पछाडिको। अनि 70 मा जानु होला, 0.70। 70 यतातिर टेबलमा हेर्नु होला, 0.70। अनि त्यसको उता सिधा जानु होला 6 मा। 6 को सामने भ्यालु रहेको छ 5082। अनि त्यस पछाडि मिन डिफरेन्समा 8 मा जानु होला, त्यसको तल 9 छ। अब के गर्नु होला, यो जुन 706 को मान आएको छ 5082, त्यसमा यो 9 प्लस गरिदिनु होला। भन्नुको अर्थ यसको आन्सरमा यति त आउँछ, 5091 आउँछ। यदि 0 अथवा 0 भन्दा ठुलो सङ्ख्या छ भने जति सङ्ख्या छ नि त्यो भन्दा एक बढी स्थानमा दशमलव दिनु होला। जस्तो यहाँ 1 छ भने 2 डिजिट पछाडि दशमलव दियो। यदि यहाँ 2 छ भने 3 डिजिट गनेर दशमलव दिनु होला। यहाँ 5 छ भने यहाँ 6 डिजिट गर्नु होला, 1 2 3 4 5 6। अनि दुईटा आफ्नो मनले 0 थप्नु होला 6 पुर्याउनलाई, अनि दशमलव दिनु होला। अर्को इक्जाम्पल हेर्नुस्। फाइन्ड एन्टी लग अफ -2.3285। यसको एन्टी लग निकाल्नको लागि दशमलव पछाडिकै अङ्क लिनु होला। 32 पोइन्ट पछाडिको 32 लिनुस्। 32 को सामनेमा जानुस्, भ्यालु रहेको छ 2128। अनि मिन डिफरेन्सको भ्यालु रहेको छ 5 मा, 5 को तल 2, त्यो यसमा एड गर्नुस्। 0312 2130 भयो। यदि नेगेटिभ छ भने पोइन्ट पछाडि 0 को सङ्ख्या जति अङ्क छ त्यो भन्दा कम, एउटा कम। पोजिटिभमा अङ्क बढी दिनु होला, नेगेटिभमा 0 कम दिनु होला। भन्नुको अर्थ 2 छ भने एउटा 0 हुन्छ, अनि पोइन्ट। यही आन्सर भयो। यदि -3 छ भने यहाँ दुईटा 0 हुन जान्छ, जस्तो 0.00 अनि 2130। यदि -4 छ भने यहाँ 3वटा 0। अब एउटा इक्जाम्पल हेर्नुस्। इभ्यालुएट 12.34 इन्टु 0.3678। यो दुवैको मल्टिप्लाई कति हुन्छ निकाल्नु छ, तर क्याल्कुलेटर युज गर्नु छैन, लग टेबल युज गरेर, एन्टी लग टेबल युज गरेर बनाउनु छ। यसलाई मान्नुस्। लेट x इज इक्वल टु 12.34 इन्टु 0.3678। अनि टेकिङ लग अन बोथ साइड्स, और लग x इज इक्वल टु लग, म यहाँ डाइरेक्ट लगको नियम युज गर्दैछु। मल्टिप्लाईमा छ भने प्लस हुन्छ। लज अफ लोगारिथम तपाईहरूलाई भनिसकेका छु, तपाईँ प्रिभियस भिडियो हेर्नुहोला। लग 12.34 प्लस लग 0.3678। अब यसको भ्यालु इभ्यालुएट गर्नु। लग टेबल हेर्छु म, भ्यालु आयो 0913। यहाँ 2 अङ्क छ, 2 अङ्क छ भने क्यारेक्टरिस्टिक्स 1 हुन्छ। प्लस आयो 5657, तर यहाँ 0 छ,
अर्थात् 0 भयो भने नेगेटिभमा यसको भ्यालु आउँछ 1 पोइन्ट -1। 0 को संख्या छैन। यो लगको प्रिभियस भिडियो तपाई हेर्नु होला, यो सबै त्यसमा सिकाइएको छ। अब यसलाई क्याल्कुलेट गर्नुस्। 1.0913 -1 अनि प्लस 0.5657। यो नेगेटिभ 1 हो, तर यो डेसिमल पार्ट जहिले पनि पोजिटिभ हुन्छ। यो सबैलाई क्याल्कुलेट गर्नुस्। यो र यो जोडेर 1 घटाइदिनुस्, भ्यालु आउँछ 0.6570। यो त लग यक्स को भ्यालु आयो। हामीले त निकाल्नु पर्ने छ यक्स को मान, और यहाँ यक्स राख्यौं भने लग जब उता जान्छ एन्टिलग हुन्छ। इक्वेसनकै कन्सेप्ट हो। यहाँ प्लस उता गयो भने माइनस, वर्ग गयो भने वर्गमूल, अनि लग गयो भने एन्टिलग, अनि 0.6570। अब एन्टिलगमा 65 हेरौँ, तर त्यसको सामुने 7 र 0 मा गएर क्याल्कुलेट गर्नुभयो भने आउँछ 4.539। तपाईले क्याल्कुलेटर युज गरेर यो दुवैको मल्टिप्लाई गर्नुभयो भने यति नै आउँछ। लग टपिक समाप्त भएको छ आज यही। तपाईलाई कुनै कन्फ्युजन, यो 3टा लेसन हेरेर पनि यदि केही कन्फ्युजन भयो भने कमेन्ट गर्नुहोला, म कमेन्टको रिप्लाई गर्नेछु, अथवा चाहियो भने म अर्को भिडियो पनि तयार पारेर तपाईहरुलाई दिनेछु। तपाई बाँकी भिडियोहरू इन्ड स्क्रिनमा पाउनुहुन्छ, अथवा यो एउटा प्लेलिस्ट आई कार्डमा पनि आइराखेको छ, हेर्नुहोला। Have a nice time. Bye bye.